तर बिल्कुल हामी एकदमै पछाडी छौँ। 48 वर्ष पुगिसक्दा पनि मैले यहाँको कुनै रणनीति पाइरहेको छैन, अन्यथा नलिनु होला। कुनै ठोस योजनाहरू हामीले थप नयाँ कुराहरू ल्याउन सकिरहेको छैनौँ। तर फाइनेन्सियल इन्स्टिट्युसनको लागि एउटा महत्त्वपूर्ण फाइनेन्सियल सिस्टमभित्रको महत्त्वपूर्ण कम्पोनेन्ट, महत्त्वपूर्ण संस्था यो रहेको छ, र यो संस्थाको रोल धेरै ठुलो हुनसक्छ भोलिको दिनमा, धेरै ठुलो हुनसक्छ। यहाँको टिम त्यही अनुसार अब नयाँ सिइओ आउनु भएको छ, अलिकति लिडरसिपको पनि ठुलो रोल हुन्छ, मैले त्यो फिल गर्छु अगाडिको। त्यसले गर्दा मेरो शुभकामना, यहाँहरू नयाँ किसिमले जानुहोस्, आगामी 5 वर्षीय अथवा 4 वर्षीय के रणनीति बनाउनुपर्छ बनाउनुहोस्, ऐनले दिएको कार्यक्षेत्रभित्र म्यान्डेटभित्र बसेर गर्न सक्ने सबै कुरा गर्नुहोस्। यदि ऐनले दिएको छैन भने पनि ऐन संशोधनका कुरालाई, प्रस्तावहरू अगाडि बढाउँ, र यसलाई एउटा रियल चाहिँ डिपोजिट इन्स्योरर र यो के अरे क्रेडिट इन्स्योरर संस्थाको रूपमा विकसित गरौँ। कर्जा खास गरी ब्याङ्क वित्तीय संस्थाहरूले दिने कर्जा, उहाँहरूले आफ्नै किसिमले त्यो कर्जाको बारेमा हेरेर एनालाइसिस गरेर प्रोपर एप्राइजल गरेर कर्जा प्रवाह गर्ने हो। त्यो गरिराख्दाखेरि कतिपय वातावरणमा राज्यले अथवा चाहिँ सरकारले अथवा अर्थतन्त्रले चाहेको ठाउँमा कर्जा दिन नसक्ने स्थितिहरू हुनसक्छ। ब्याङ्कको आफ्नै खालको पोलिसी हुन्छ, त्यो सेक्योर्ड सुरक्षित हुनु पर्यो, रिपेमेन्ट सहज हुनु पर्यो, कम्प्लिकेसन नआओस्, त्यस्तो हेर्दै जाँदा फेरि ब्याङ्कहरूले चाहिँ आफूलाई सहज हुने ठाउँमा मात्रै लगानी गर्ने भए। तर राज्यले त के खोजिरहेको छ त अहिलेको वातावरणमा पनि, कसरी हुन्छ उत्पादन बढाउँ, आन्तरिक उत्पादन बढाउँ, कृषि उत्पादन बढाउँ, उद्योगको मा लगानी गरौँ, औद्योगिक उत्पादन बढाउँ आदि इत्यादि, साना साना चाहिँ नयाँ उद्यमीहरूलाई प्रमोट गरौँ, उनीहरूको आइडियाहरूलाई पनि उद्योग उद्यममा चाहिँ परिणत गरौँ, यो सोचाइ राज्यको रहन्छ। तर ब्याङ्कले स्ट्रेट वे त्यहाँ लगानी गर्न जोखिम देख्छ, होइन, कृषिमा लगानी गर्न जोखिम देख्छ, होइन, गाईमा गऱ्यो खोरेत लाग्ला कि बाख्रामा गऱ्यो अर्को बिमार होला कि, होइन, कृषिमै गऱ्यो बगाएर लैजाके बाढी आएर लैजाला कि, अथवा चाहिँ असिनाले चाहिँ नष्ट होला कि, यस्ता कैयौँ कुराहरू ब्याङ्कले चाहिँ त्यहाँ रिस्क देखिरहेको हुन्छ, जोखिम देखिरहेको हुन्छ। अब त्यो जोखिमलाई प्रोटेक्सन प्रयोजनको लागि यहाँनिर यो संस्थाको पछिल्लो पाटो कर्जा सुरक्षाको कुराको, त्यसै गरी राष्ट्र ब्याङ्कले यी सबै कुरालाई प्रमोट गर्ने सिलसिलामा चाहिँ कतिपय डिप्राइभ सेक्टर लेन्डिङ, प्राथमिकता क्षेत्रको लगानी, डाइरेक्टेड लेन्डिङको कन्सेप्टहरू ल्याएको छ। किन भन्दा हामीले डाइरेक्सन गरेनौँ भने ब्याङ्कहरू सहज बाटोमा मात्रै जान्छन्, सजिलै रिपेमेन्ट हुने, सजिलै कमाइ हुने ठाउँमा मात्रै जान्छ। त्यस अर्थमा हामीले केही न केही निर्देशित कर्जाको कन्सेप्टहरू ल्याइरहेछौँ। टोटल कर्जाको 15% चाहिँ एसएमइजमा जानुपर्छ, टोटल कर्जाको 15% कृषिमै जानुपर्छ, टोटल कर्जाको 10% हाइड्रोमा जानुपर्छ, होइन, राज्यको अर्थात् हाम्रो आर्थिक आवश्यकतालाई दृष्टिगत गरेर रेगुलेटरहरूले यो खालका नीतिहरू लिएका छन्।